हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भूम भिलेज ब्लग्समा। म चाहिँ शर्मिला राई आज पनि हजुरहरूको साथमा आइसकेको छु र हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिइराख्नु भएको छ र अझै पनि साथ दिनुहुने नै छ भन्ने आशा लिएर आइसकेको छु। र आज चाहिँ म चाहिँ पिरालो गर्न जाँदैछु र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ र अब म चाहिँ पिरालो गर्नु जाँदैछु। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस्त नमस्ते। जो लागेर डेम्मा डुम्मी केही देखिँदैन। कोदाली पनि लगेर जानु पर्यो। कोदालीले चाहिँ खन्ने हो, पहिले घाँस काट्ने हो अनि यो कोदालीले चाहिँ खन्ने बिरालोलाई ढोकामा हालेर लान पर्यो। लु अब म चाहिँ गएँ पिरालो गोड्नलाई। घाँसले पुरिसकेको छ, पहिले घाँस काट्छु अनि पछि मात्रै म खन्छु। र हेर्नुहोस् है, हाम्रो गाउँघर चाहिँ यस्तै छ, कुहिरो लागेर केही देखिँदैन है। त्यहाँको त्यहीँ पनि केही देखिँदैन, यस्तै छ है। र पिरालो गोड्ने ठाउँ चाहिँ यही नै हो, यही है। यस्तरी झालले पुरिगएको छ र मैले यो घाँसै अब काटेर यहाँ नै गोड्छु। यस्तो चाहिँ झालले पुरिगयो पिरालोले। पिरालोलाई पनि सफा हुने भयो र गाईले पनि घाँस आउने भयो। म दुइटै काम गर्दैछु आज चाहिँ, घाँस पनि गाईलाई हुने भयो र पिरालो पनि गोडेर सफा हुने भयो। अब यता पिरालो गोड्ने चाहिँ पहिले चाहिँ घाँस काट्नु पर्यो अनि एकछिनमा मात्रै खन्न चाहिँ पर्यो। हो न, कतिवटा ल्याएछु भन्छ पनि नि, अर्को पनि थिएछ, तै पनि पो छोरी ल्याएछ त। म चाहिँ यहाँ पन्जा लाउँदैछु। यो पन्जालाई चाहिँ हात पनि काट्दैन, हातले सेप हुन्छ, त्यही भएर मैले पन्जा चाहिँ लाएको। अब काट्नु सुरु गरेँ है त म चाहिँ, त्यहीबाट काट्दै लानु पर्यो। पिरालोलाई चाहिँ यसरी पुरिगएको छ घाँसले। पिरालो पनि काटिन्छ कि क्या हो। Thank you.
घन्टे जाने कति धेरै रहेछ होइन जङ्गल घारी भइरहेछ पनि काटिसके चारो पनि काम पऱ्यो यहाँ चारो निस्किने पानी पऱ्यो है अब खन्नु पो दिँदैन जस्तो छ त मलाई पानी परेर कता काटे
भाँची गयो बिउ निकालेको भाँचेर भाँचेर मेरो पन्जाहरू पनि फेरि त्यही पेन त्यही ओठाउँदैछु त्यही हल्लिँदैछ गाईले घाँस ल्याइदिइराख्नु पर्यो कराउँदै बस्दैछौ बच्चा छैन र बच्चा खोज्दैछ होला चाहिँ गाईले घाँस ल्याइदिनु पर्यो ए ए झन्ने ल
Let me see the phone.